हेलो राज, स्क्रिन देखा छ? हो सर, देखिहाल्छु सर। ल, आज चाहिँ हामी प्रेसर, यो कति क्लास हो यो? आई मिन कति लेक्चर हो यो? 4 हो, क्लास सर 10। 4 हो सर। ल, एसी लेक्चर नम्बर 4। अनि यसमा चाहिँ हामी आज प्रेसरको च्याप्टर, प्रेसर भन्ने च्याप्टर, यो सायद च्याप्टर 2 हो। यो हाम्रो च्याप्टर 2 हो र यसमा चाहिँ हामीले अगाडि 3वटा भिडियो गरिसकेका छौँ र त्यो अपलोड पनि भइसकेको छ। र अब चाहिँ यसमा चाहिँ हामी न्युमेरिकल चाहिँ हेर्छौँ। यो चाहिँ लेक्चर नम्बर 4 भयो। न्युमेरिकल चाहिँ हेर्छौँ एसी प्रिपरेसन क्लासेसमा, न्युमेरिकल प्रब्लम्स। न्युमेरिकल प्रब्लम्स। सो म यो न्युमेरिकल लेख्छु, तिमी नि लेख है, अनि गर्दै जाऊ म सँगसँगै। क्वेसन नम्बर 1, iron block, iron block of weight 600 Newton covers an area of 480 centimeter square on the ground. Calculate the pressure exerted by the box on the ground. Now your questions गर त। सर क्वेसन 3 डालेको एकछिन। क्यालकुलेटर लिएर बस, क्वेसन्स गर। ल, सल्युसन्स लेख। के भन्दैछ? आइरन ब्लक, एउटा आइरनको ब्लक छ अरे, अफ वेट, जसको वेट कति छ? 600 न्युटन। एउटा आइरन ब्लक छ, यसरी बुझ्न सक्छौ। यो एउटा सर्फेस भयो र यो सर्फेसमा एउटा आइरन ब्लक छ। ब्लक आइरनले अथवा लोहाको बने, लोहा मतलब आइरनले बनेको, लोहाले बनेको के छ? एउटा ब्लक छ। ब्लक भनेको कुनै अब्जेक्ट ब्लकको सेपमा, ब्रिकको सेपमा हुन सक्छ। र यसको वेट चाहिँ कति दिएको छ त? वेट डब्लु, वेट दिएको छ 600 न्युटन। र यो वेट भनेको ड्यू टु द ग्राभिटीको कारणले आउँछ है। एमजी भनेकै वेट हो है राज। यो जुन हो एमजी सर। छ, यही एमजी भनेकै यो वेट हो हैन? र यो हो वेट सर। भनेको वास्तवमा वेट भन र फोर्स भन, कुरो उही हो हैन? यति फोर्स लागिरहेछ। अनि यो वेटले चाहिँ यो कति एरिया कभर गरिरहेछ? यो ग्राउन्डमा जुन यो राख्दाखेरि यो 3D फिगर हो, 3 डाइमेन्सनल फिगर हो। अलिक इमेजिन गर, इटालाई राख्दाखेरि एरिया कभर गर्छ नि, इटालाई उठाउँदाखेरि यति यति एरिया कभर गरे हुन्छ हुँदैन? त्यही एरिया यसको पछाडि पनि छ के, अलिकति यसरी बुझ्नु। ठीक छ? सो यो ब्लकको एरिया कति दिएको छ त? एरिया कति दिएको छ? 480 सेन्टिमिटर स्क्वायर। अब यहाँ केही पनि हैन, युनिटमा कुरो छ। यहाँ युनिटलाई एसआई सिस्टममा कन्भर्ट गर्नु पर्यो। त दिएको डाटाहरू लेख। गिभन, तिमीलाई के दिएको छ? गिभन डाटा लेख। न्युमेरिकल स्टार्ट गर्नुभन्दा पहिला के दिएको छ त्यो चाहिँ लेख्नु पर्यो। गिभन डाटा। त गिभन डाटा पहिला चाहिँ के दिएको छ? वेट दिएको छ। वेट अफ ब्लक कति दिएको छ? 600 न्युटन। वेट भन कि फोर्स भन? वेट अथवा फोर्स नि भन्न सक्छ यो, किनकि पृथ्वीले तान्ने भर्टिकली डाउनवार्ड फोर्स हो ग्राभिटीको कारण। कतिले दिएको छ? 600 न्युटन दिएको छ, क्वेसनमा दिएको छ वेट। र क्रस सेक्सनल एरिया, त्यो ब्लकलाई राखिसकेपछि त्यसले कति क्रस सेक्सनल एरिया, यो एरियाको कुरो गर्दैछ। ब्लकलाई राखिसकेपछि कति क्रस सेक्सनल एरिया त्यहाँ लेख्न सक्छौ। क्रस सेक्सनल एरिया ए कति दिएको छ त? 480 सेन्टिमिटर स्क्वायर दिएको छ।
अब 480 सेन्टिमिटर स्क्वायरलाई केमा लानु पर्यो त मिटर स्क्वायरमा लानु पर्यो किन मिटर स्क्वायर भनेको एसआई युनिट हो सो सबै न्युमेरिकलमा एसआई युनिटमा चाहिँ कन्भर्ट गर्नु पर्यो सो कसरी गर्ने 480 सेन्टिमिटर स्क्वायरलाई म सेन्टिमिटर इन्टु सेन्टिमिटर लेख्न सक्छु है म ट्रिक बताउँदैछु एकदमै फास्ट कसरी गर्ने सेन्टिमिटर इन्टु सेन्टिमिटर लेख्न सक्छु राज यसलाई मनमनै 1 सेन्टिमिटर बुझ यसलाई नि 1 सेन्टिमिटर बुझ यसलाई नि 1 सेन्टिमिटर यसलाई नि 1 सेन्टिमिटर बुझ मनमनै अब यो 1 सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गरिदियो यो भयो 480 1 सेन्टिमिटर भनेको कति मिटर हो 1/100 मिटर फेरि यो अर्को 1 सेन्टिमिटर भनेको कति मिटर हो 1/100 मिटर यसको मतलब 480 लाई अब 100 इन्टु 100 कति हुन्छ 1 मा 4 वटा शून्य हैन त राज हेलो हेलो राज छैन हेलो हेलो एकचोटि म यो क्वेशन्स रिभाइज गरिदिन्छु आज चाहिँ प्रेसर क्लास 10 एसी न्युमेरिकल प्रब्लम्स हामी हेर्दैछौँ यो चाहिँ लेक्चर 4 भयो अनि प्रेसर चाहिँ च्याप्टर 2 भयो अनि यसमा चाहिँ हामी न्युमेरिकल प्रब्लम्स हेर्दैछौँ योभन्दा अगाडि 3 वटा भिडियो मैले गरिसकेँ र न्युमेरिकल प्रब्लम्समा पहिलो प्रब्लम्स दिएको छ आइरन ब्लक अफ वेट 600 न्युटन covers an area of 480 centimeter square on the ground. Calculate the pressure exerted by the box on the ground. यो बक्सले ग्राउन्डमा कति प्रेसर एक्सर्ट गरिरहेछ सो पहिला गिवन डाटा लेख्नु पर्यो वेट अथवा फोर्स दिएको छ 600 न्युटन अनि क्रस सेक्सनल एरिया यो ब्लकले कति कभर गर्छ यो ब्लकलाई ग्राउन्डमा राखिसकेपछि क्रस सेक्सनल एरिया त्यसले कति एरिया कभर गर्छ त्यो चाहिँ दिएको छ 480 सेन्टिमिटर हजुर भन भन सोध सोध हेलो एक्सक्युज मी सर मेरो आवाज गएको छैन नट क्लियर आइरहेको छैन सर कटेर आवाज आइरहेको छ सर यहाँ त ठीक छ नेट कटेर आवाज आइरहेको छ सर ल अब चाहिँ हामी स्टार्ट गरौँ यो क्रस सेक्सनल एरिया ए 480 सेन्टिमिटर स्क्वायर दिएको छ अब सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्नु पर्यो सो मैले सेन्टिमिटर स्क्वायरलाई 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर लेखेँ हेलो सो यसलाई चाहिँ मैले मिटर स्क्वायरमा यसरी कन्भर्ट गराएँ सो 480 डिवाइड बाई 100 इन्टु 100 भनेको हेलो यो अलिकति म रिभाइज गरिदिन्छु म रेकर्डमा लाउन बिर्सेको थिएँ अघिदेखि अलिकति बाँकी छ यो क्वेसन नम्बर 2 मञ्जुश्री वेट इज 40 kg हर one shoes covers area of 140 centimeter square. Calculate the pressure exerted on the ground if she stands with one leg. यदि मञ्जुश्री एउटा खुट्टामा यदि उभिन खोजी भने ग्राउन्डमा कति प्रेसर एक्जर्ट गर्छ सिक्नुस् अब मञ्जुश्रीको वेट भनेको छ क्वेसनमा र युनिट दिएको छ केजीमा यसको मतलब मास चाहिँ क्वेसनमा दिएको छ वेट भने पनि युनिट चाहिँ हेर्नुस् मास चाहिँ केजीमा र सानो जीको भ्याल्यु एसिलेसन ड्यु टु ग्राभिटीको भ्याल्यु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ हामीलाई थाहा छ र वेट भन अथवा फोर्स भन त्यो भनेको एमजी वेट भनेको एमजी सो मास दिएको छ 40 केजी जी 9.8 क्याल्कुलेट गर्दा 392 न्युटन अब एउटा खुट्टामा उभ्यो भने कति प्रेसर एक्जर्ट गर्छ भनेर क्वेसनमा सोधिरहेछ भने क्रस सेक्सनल एरिया अफ वन लेग जत्रो ठुलो खुट्टा त्यत्रै ठुलो जुत्ता त्यसैले लेगको क्रस सेक्सनल एरिया 140 सेन्टिमिटर स्क्वायर यसलाई मैले मिटर स्क्वायरमा कन्भर्ट गरेँ 0.014 मिटर स्क्वायर अब प्रेसर निकाल्नु पर्यो प्रेसर भनेको फोर्स बाइ एरिया र फोर्स कति छ 392 र एरिया अफ क्रस सेक्सन कति आयो
यस, यसलाई डिभाइड गरेर त कति आउँछ 28 28,000 सर। ल यति हो पास्कल सर, लेख्नु यो न्यूटन पर मिटर लेखिहालेँ स्क्वायर सर। ठीक छ यो न्यूटन पर मिटर स्क्वायर नि लेख्न पाइन्छ पास्कल लेख अथवा न्यूटन पर मिटर स्क्वायर लेख ठीक छ आन्सर भयो ठीक छ सर। ल एकछिन है एकछिन सर कीबोर्ड आयो तपाईको। एकछिन ल यो प्रेसरमा यस्तै खालको क्वेसन सोध्छ अब तिमीलाई एकचोटि अर्को खालको गराइदिउँ अब दुईटै खुट्टाले यदि उभिन् भने अब यदि यही क्वेसनमा दुईटै लेगबाट उभिन् भने के गर्ने एरिया अफ क्रस सेक्सनलाई 2 ले मल्टिप्लाई गर्दिने हैन यदि यही क्वेसनमा दुईटै खुट्टाबाट उभिन् भने यस्तो खालको क्वेसन के सेम क्वेसन हो गरिहाल भन्दैछ इफ a man has a mass 60 kg and the area of his सर प्रब्लम फेरि आयो सर। हजुर लो सर साउन्ड प्रब्लम फेरि आयो सर। साउन्ड प्रब्लम अब छ साउन्ड ठीक अब ठीक छ सर। ल ल ल अब चाहिँ बिग्रिदैन केही समस्या थियो हामीले सल्भ गर्दिसक्यौँ ल क्वेसन हेर इफ अ म्यान हैज अ मास 60 kg and the area of his 1 foot एउटा खुट्टाको एरिया इज 150 सेन्टिमिटर स्क्वायर एउटा खुट्टाको एरिया है 1 सेन्टिमिटर स्क्वायर what is pressure exerted by him on the ground when he stepped with अब हेर यहाँ केस दियो यहाँ हेर एउटा खुट्टा माथि उभियो भने कति प्रेसर 1 फुट फुट भनेको सिंगुलर हो फिट भनेको प्लुरल हो है 1 फुट भनेको एउटा खुट्टामा जब मात्रै उभियो भने कति प्रेसर एक्ट गर्छ ग्राउन्डमा स्टेप्ड विथ भने उभिन खोज्यो एउटा खुट्टामा उभियो भने कति प्रेसर र बोथ फिट भनेको दुईटै खुट्टाले उभिँदाखेरि कति प्रेसर बोथ फिट यो क्वेशन बुझ्यौ हो सर। ल एकदमै सजिलो सेकेन्ड केसमा के गर्नु पर्यो एरिया अफ क्रस सेक्सनलाई 2 ले मल्टिप्लाई गरिदिनु सल्युसन ठिकै छ यहाँ के गर्नु पर्यो एउटा खुट्टाको एरिया अफ क्रस सेक्सन मैले लेखे एरिया अफ यो मैले क्रस सेक्सन लेखे तिमी CROSS लेख्नु एरिया अफ क्रस सेक्सन अफ one leg भनेको एउटा मात्रै खुट्टाको एरिया अफ क्रस सेक्सन कति दिएको छ 150 सेन्टिमिटर स्क्वायर दिएको छ क्वेसनमा एरिया अफ क्रस सेक्सन कति दिएको छ 150 सेन्टिमिटर स्क्वायर अब यसलाई चाहिँ मिटर स्क्वायरमा कन्भर्ट गर्नु पर्यो सो 150 लाई 1 माथि 4 वटा शून्यले डिभाइड गर्नु पर्यो अनि यो मिटर स्क्वायरमा जान्छ सो यसलाई जब सल्भ गर्छौ यो भ्यालु आउँछ 0.015 मिटर स्क्वायर क्याल्कुलेटरमा चेक पनि गर्दै जाऊ यति नै आउँछ अब दुईटै खुट्टाको एरिया अफ क्रस सेक्सन निकाल्नु पर्यो भने यो भ्यालुलाई 2 ले मल्टिप्लाई गर्दिने देयरफोर एरिया अफ क्रस सेक्सन अफ 2 लेग दुईटै खुट्टाको एरिया अफ क्रस सेक्सन यसलाई सुरुलाई मैले A1 माने यसलाई मैले A2 माने A2 भनेको ट्वाइस अफ A1 हुन्छ हैन राज हो सर। हो ट्वाइस अफ A1 हुन्छ किनकि
एउटा खुट्टाको एरिया यदि दिया छ भने अर्को खुट्टाको एरिया पनि त्यति नै हुन्छ। अब यस्तो हुँदैन कि एउटा मान्छेमा एउटा खुट्टा सानो अर्को खुट्टा ठुलो, त्यस्तो चाहिँ हुँदैन। अब एक्सेप्सन हामी त्यस्तो जबसम्म क्वेसनमा मेन्सन हुँदैन दुईटै खुट्टाको एरिया सेम राख्ने। सो ले 2 ले मल्टिप्लाई जब गर्छौ आउँछ 0.03 मिटर स्क्वायर, 0.03 मिटर स्क्वायर। यति आयो एरिया अफ क्रस सेक्सन अफ 2 लेग। अब यहाँ मान्छेको मास दिएको छ, मास अफ मैन कति दिएको छ क्वेसनमा 60 केजी। मास अफ मैन दिएको छ, मासलाई मैले सानो m ले डिनोट गरे, यो दिएको छ कति 60 केजी। र सानो g को भ्यालु एसिलेसन ड्यू टु ग्राभिटी को भ्यालु हामीलाई थाहा छ, न्युमेरिकल गर्ने बेला 9.8 मिटर पर सेकेन्ड स्क्वायर युज गर्नु। सो युनिट चाहिँ लेख्नु पर्छ, युनिट चाहिँ नबिर्सिनु। अब यति आइसकेपछि वेट अथवा फोर्स हामी निकाल्न सक्छौं। वेट भन अथवा फोर्स भन, यसलाई मैले f ले डिनोट गरे, निकाल्न सक्छु। वेट को फर्मुला m * g mg, मास दिएको छ 60, g भनेको 9.8, मल्टिप्लाई गर त्यसलाई 588 आउँछ, मल्टिप्लाई गर यति आउँछ। हो सर 588 आउँछ न्यूटन। 588 न्यूटन। सो वेट आयो। अब यहाँ फर्स्ट केसमा के सोध्दैछ 1 फुटमा उभिदा कति प्रेसर। सो केस नम्बर 1 लेखिदियो यहाँ, केस नम्बर 1 लेखिदियो। केस नम्बर 1 मा प्रेसर सोध्दैछ। सो प्रेसर, अब केस नम्बर 1 को प्रेसर सोध्दैछ, सो म P1 लेख्न सक्छु। प्रेसर फर्स्ट केस को कति, फोर्स अपन एरिया, एरिया अफ क्रस सेक्सन A1 हुन्छ हैन। फोर्स त यति नै एक्ट हुन्छ दुईटै केसमा, दुईटै केसमा फोर्स यति नै एक्ट हुन्छ है, 588 न्यूटन नै एक्ट हुन्छ। एउटा खुट्टामा उभ कि दुईटा खुट्टामा उभ, शरीरको वेट त त्यति नै हो हैन। एरिया अफ क्रस सेक्सन फरक हुन्छ सर। हो फोर्स चाहिँ दुईटै केसमा सेम लिनु पर्यो। सो यसलाई सल्भ गर, फोर्स को ठाउँमा राख 588 र एरिया अफ क्रस सेक्सन A1 कति झिक्या छु माथि 0.015, 0.015। यसलाई सल्भ गर, जति आउँछ त्यति नै न्यूटन पर मिटर स्क्वायर अथवा त्यति पास्कल। सर 39200। भेरी गुड, यति नै आउँछ। 39200 पास्कल भन अथवा न्यूटन पर मिटर स्क्वायर भन, पुरो उही हो। सो यसको युनिट माथिको युनिट न्यूटन भयो र एरिया अफ क्रस सेक्सन युनिट मिटर स्क्वायर भयो। सो न्यूटन पर मिटर स्क्वायर, यसलाई नै हामी पास्कल भन्छौं। सो फर्स्ट केसमा प्रेसर यति एक्ट हुन्छ ग्राउन्डमा हैन। केसमा पनि सर त्यही फर्मुला लगाएर सेकेन्ड केसको हो, सेकेन्ड केसको प्रेसर निकाल। सो फोर्स त्यति नै हुन्छ, तर एरिया अफ क्रस सेक्सन A2 राख्नु पर्यो दुईटै खुट्टाको। सो 588 अपन 0.03 छ हैन माथि 0.03। सो यसलाई सल्भ गर त, यसलाई सल्भ गर्दा सर 0.03 19600 हो, यसको आउँछ 19600 पास्कल हैन आन्सर। हो सर। हेर, एउटा खुट्टामा जब उभियो त्यति बेला प्रेसर कति थियो 39200 हैन, र जब दुईटा खुट्टामा उभियो त्यति बेला प्रेसर आयो 19600। सो दुईटैको केसमा प्रेसर डिफरेन्ट आएको छ हैन, दुईटैको केसमा प्रेसर डिफरेन्ट आएको छ। फर्स्ट केसमा कति आयो 39200, सेकेन्ड केसमा कति आयो 19600। सो किन यस्तो भयो, सो हामीलाई थाहा छ प्रेसर P को फर्मुला फोर्स अपन एरिया। सो एरिया अफ क्रस सेक्सन यदि बढ्ने हो भने प्रेसर घट्ने भयो हैन। हो सर, इन्भर्सली प्रोपोर्शनल, इन्भर्सली प्रोपोर्शनल हुन्छ एरिया अफ क्रस। सो सेकेन्ड केसमा एरिया अफ क्रस सेक्सन बढ्यो, एरिया अफ क्रस सेक्सन बढेर 0.03 भयो, त्यसैले
प्रेसर के भयो त घट्यो हैन सेकेन्ड केसमा प्रेसर घटिरहेछ नि हेर न 19600 मात्र छ तर फर्स्ट केसमा कति छ 39200 यो रिजन बुझ्यो यस्तो किन भयो हो सर बुझेको छु यो रिजन ल अब चाहिँ कस्तो खालको प्रब्लम गर्ने भने ल एउटा अर्को टाइपको यस्तो खालको प्रब्लम यस्तै हुन्छ है तिमीलाई ब्रिक दिन सक्छ हैन अब मानौँ यहाँ यो मानौँ तिम्रो ब्रिक भयो रे ब्रिकको फिगर दिन सक्छ यो ब्रिक भयो हैन सर अब कुनै बेला ब्रिकलाई यसरी राख्न सक्छ अथवा कुनै बेला यसरी यसलाई सिधा गरेर अथवा सिधा गरेर राख्न सक्छ सो जस्तो खालको डायग्राम दिन्छ अब यसको ग्राउन्डमा यसले कति पोर्सन टच गर्यो त्यति नै पोर्सनको एरिया निकाल्नु पर्यो यो बुझिरहेको छु मैले यो ब्रिक कसरी राख्दैछु हो सर बुझिरहेको छु हो यहाँ हेर यहाँ दुईटा केस थियो मैले गराइन किनकि सजिलो छ यो तिमीले बुझ्यौ ब्रिक मैले कसरी राखे ग्राउन्डमा यसलाई चाहिँ मैले नर्मली राख्दिए अनि यसलाई चाहिँ मैले सिधा गरेर राखे हैन सो दुईटै केसमा दुईटै केस सर यस यस यो केसमा एरिया अफ क्रस सेक्सन यति मात्र लिनु पर्यो र यो केसमा एरिया अफ क्रस सेक्सन पुरै यो लिनु पर्यो हैन यति भाग चाहिँ ग्राउन्डमा जान्छ सो यति एरिया अनि दुईटै केसमा यसको वेट कति लिने वेट भनेको एमजी यसको वेट पनि एमजी भयो इटाको मास दिएको हुन्छ यसको वेट पनि के भयो एमजी नै भयो दुईटै केसमा वेट लियो एमजी तर एरिया अफ क्रस सेक्सन फरक फरक लिनु पर्यो फोम र ब्रिक भनेर न्युमेरिकल दिन सक्छ है सो नचुक्किनु सेम जे काम हामीले माथि गरिम त्यही काम यहाँ नै गर्नुपर्छ ठीक छ सर ल म पठाइदिन्छु क्वेशन्सहरु त्यसमा छ यस्तो खालको ल अब हामी प्रेसर अब यस्तो खालको फर्मुला युज गर्ने हामी एक दुईवटा गर्छौं एचडीजी यो लिक्विड प्रेसरको फर्मुला हो अस्ति मैले पढाएको थिए याद छ प्रेसरको फर्मुला हो प्रेसर एक्जर्टेड बाइ लिक्विड अफ हाइट h एन्ड डेन्सिटी d को प्रोपोर्शनल छ सर एचडीजी सबै डाइरेक्ट प्रोपोर्शनल छ हो सो यसमा बेस्ट एउटा क्वेशन हामी गरौँ यो फर्मुलामा लेख what is the pressure exerted by water at a depth of 6 meter in a pond where the एकदमै सजिलो क्वेशन है where the acceleration due to gravity is 9.8 meter per second square सबै भ्यालु तिमीलाई दिएको छ ह्यान्डराइटिङ बुझ्न त गाह्रो भएको छैन नि होइन सर डेन्सिटी अफ वाटर इज यो कहिलेकाहीँ वाटरको डेन्सिटी दिएको हुन्छ तर कहिलेकाहीँ दिएको हुँदैन त्यसैले वाटरको डेन्सिटी चाहिँ याद गर्नु र भ्यालु अफ सानो जी पनि याद गर्नु 9.8 न्युमेरिकलमा दिएको छ धेरै राम्रो तर दिदैन प्राय यो क्वेशन चाहिँ एसएलसी मा सोध्या छ है 2066 मा सर वेन द त्यो पछि के लेख्नु भएको छ सर where the acceleration due to gravity is 9.8 meter per second square यो मैले acceleration लेखे short form मा where acceleration due to gravity is 9.8 meter per second square एकदमै सजिलो क्वेशन के दिएको छ what is the pressure exerted by water at a depth दिएको छ हैन h दिएको छ है वाटरको यति हुन्छ सर दिदैन तब पनि यति लेख्छु सर हजुर हजारै लेख्नु पर्छ 1000 नै हुन्छ ल सर बुझिया ल क्वेशनमा दिएको छैन भने 1000 चाहिँ एज्युम गरेर गर्नु पर्यो या क्वेशनमा डेप्थ अथवा हाइट अफ लिक्विड कलम डेप्थ अथवा हाइट अफ लिक्विड कलम भन अथवा हाइट अफ वाटर भन h कति दिएको छ
6 मिटर दिएको छ हैन सर र डेन्सिटी अफ वाटर डी को भ्यालु हामीलाई थाहा छ 1000 kg per meter cube र सानो जी एक्सिलरेसन ड्यू टु ग्राभिटी 9.8 meter per second square प्रेसर इक्वल्स टु वाट यो चाहिँ प्रेसर एक्जर्टेड बाइ लिक्विड हो यो प्रेसर एक्जर्टेड बाइ लिक्विड pressure P equals to what? We have liquid pressure P equals to formula HDG. Height राख 6 meter, density राख 1000 kg per meter cube, G को भ्यालु राख 9.8 meter per second square. युनिट चाहिँ एक्जाममा राख्नु पर्दैन तिमीलाई सजिलो होस् भनेर मैले यहाँ राखेँ सो क्याल्कुलेटरमा राख यो सबै भ्यालु 58800 भेरी गुड बोय सो प्रेसर आयो यति एकदमै सजिलो क्वेसन तर सोध्या छ है ल ग्राम पर केजी ल अब अर्को क्वेसन्स गर अर्को क्वेसन लेख What will be the pressure? What will be the pressure of mercury column if the height of the mercury column in a barometer is 76 centimeter. Density of mercury is 13.6 gram per centimeter cube and acceleration due to gravity is 10 meter per second square. Question बुझ्यौ यो एकछिन पढ्दैछु क्वेसनलाई एकछिन तब भन्छु म ल पढ अनि यो लेख पनि यो रिकर्डेड हुन्छ पछि हामी हाम्रो नेपाल अनलाइन स्कुल च्यानलमा हाल्दिन्छौँ सो तिमीलाई जुन बेला कन्फ्युजन हुन्छ तिमी पढ्न सक्छौ पढे सर ल अब यो क्वेसन हामी गरौँ यहाँ हेर हाइट अफ मर्करी कलम दिएको छ 0.76 मिटर यहाँ हेर क्वेसनमा यो मैले अस्ति भनेको थिएँ नि यो एटमोस्फेरिक प्रेसर युज गर्नको लागि हामी एउटा इन्स्ट्रुमेन्ट युज गर्छौँ जसलाई हामी ब्यारोमिटर भन्छौँ हो त्यही कुराहरू हो र ब्यारोमिटरमा मर्करी भर्या हुन्छ र मर्करीको हाइटको बेसिसमा चाहिँ हामी प्रेसर क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यही खालको क्वेसन हो सो लेखेर यहाँ कसरी गर्ने सजिलो छ हेर हाइट भन अथवा डेप्थ अफ मर्करी कलम भन एउटै कुरा हो त पहिला गिभन डाटा लेख्नु पर्यो क्वेसनमा के दिएको छ गिभन डाटा हाइट भन डेप्थ भन कुरो एउटै हो सो हाइट अथवा डेप्थ अफ मर्करी कलम COLUMN मर्करी कलम को हाइट अथवा डेप्थ यसलाई H ले डिनोट गर कति दिएको छ 76 सेन्टिमिटर तर हामीले मिटरमा लिनुपर्ने हुन्छ 76 भनेको लेन्थको CGS युनिट हो अब मिटरमा कन्भर्ट गर्नको लागि यसलाई 100 ले
डिभाइड गर्नु पर्यो अनि यो मिटरमा जान्छ सो डिभाइड गर भ्यालु आउँछ 0.76 मिटर सो हाइट अफ मर्करी कलम चाहिँ हामीसँग आयो ठीक छ अब चाहिँ डेन्सिटी अफ मर्करी दिएको छ क्वेसनमा डेन्सिटी अफ मर्करी अब हेर वाटरको डेन्सिटी हुन्छ 1000 केजी पर मिटर क्यूब र अरू कुनै सब्स्टान्सेस यदि न्युमेरिकलमा दिइरहेछ भने त्यसको डेन्सिटी चाहिँ मेन्सन हुन्छ न्युमेरिकलमा सो टेन्सन लिनु पर्दैन तर मर्करीको डेन्सिटी चाहिँ तिमी याद गर्न सक्छौ 13600 हुन्छ अहिले हामी कन्भर्ट गर्छौँ यहाँ सीजीएस मा दिएको छ डेन्सिटी 13.6 सीजीएस मा दिएको छ 13.6 ग्राम पर सेन्टिमिटर क्यूब यसलाई एसआई सिस्टममा कन्भर्ट गर केजी पर मिटर क्यूबमा कसरी गर्ने 13.6 भयो माथि ग्राम छ त मतलब 1 ग्राम सेन्टिमिटर क्यूब छ तल यसको मतलब 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर यसरी लेख्न सकिन्छ है राज हो सर हो यो मैले यसरी गर्यो भने कहिले मिस्टेक हुँदैन अब 1 ग्रामलाई केजीमा कन्भर्ट गरिदियो र त्यही अनुसार 1 सेन्टिमिटर 1 सेन्टिमिटर र 1 सेन्टिमिटरलाई पनि मिटरमा कन्भर्ट गरिदियो सो माथि भयो 13.6 1 ग्रामलाई केजीमा कन्भर्ट गर्दाखेरि 1 डिभाइड बाइ 1000 केजी हुने भयो अनि 1 सेन्टिमिटर भनेको 1/100 मिटर यो भनेको 1/100 मिटर फेरि यो भनेको 1/100 मिटर यसलाई जब सल्भ गर्छौ तिमी माथि भयो 13.6 1000 र तल 3 वटा 100 छ हैन यसको मतलब एक माथि 6 वटा शून्य हैन हो सर सो 10 माथि 10 को पावर 6 हुने भयो सो यो क्यान्सल गर्दाखेरि कति हुन्छ 13.6 इन्टु 1000 हैन यो माथि 6 वटा शून्य तल 3 वटा शून्य सो क्यान्सल गरेर 13.6 इन्टु 1000 भयो यो भनेको 13600 हुन्छ सो यो कतिमा आयो केजी पर मिटर क्यूब माथि केजी छ र यो तीनटा मिटर भएर मिटर क्यूब हुने भयो तल केजी पर मिटर क्यूब सो यसको युनिट केजी पर मिटर क्यूब यो डेन्सिटी मैले लेखेको बुझ्यो मैले कसरी झिके कसरी कन्भर्ट गरे कन्भर्ट गरेको बुझ्यो हो सर ल अब सानो जी को भ्यालु तिमीलाई थाहा नै छ सानो जी सो एसिलरेसन ड्यू टु ग्राभिटी क्वेसनमा चाहिँ एसिलरेसन ड्यू टु ग्राभिटी लेख्नु है म सानो जी मात्रै भन्छु क्वेसनमा लेख्ने बेला एसिलरेसन ड्यू टु ग्राभिटी सानो जी को भ्यालु अब क्वेसन्समा गएर क्वेसन्समै भन्दैछ कति एज्युम गर 10 एज्युम गर हैन क्वेसनले नै भन्दैछ हेर 10 एज्युम गर त्यसैले 10 मिटर पर सेकेन्ड स्क्वायर हो क्वेसनमा भन्दैछ त्यसैले 10 नै एज्युम गर्नु पर्यो यदि क्वेसनमा भन्या थिएन भने त्यति बेला चाहिँ 9.8 लिनु पर्थ्यो हैन क्वेसनमा भन्दैन तब 9.8 भनिदिएको छ तब 10 मिटर पर सेकेन्ड स्क्वायर लिने हो सो यहाँ भन्दैछ सो सानो जी को भ्यालु भयो 10 मिटर पर सेकेन्ड स्क्वायर अब प्रेसर क्याल्कुलेट गर भन्दैछ भेरी सजिलो भेरी इजी सो वी have liquid pressure अथवा प्रेसर exerted by mercury column pressure P equals to HDG height of liquid column so height कति दिएको छ मिटरमा तिमीले अघि कन्भर्ट गराएको थियौ 0.76 हो डेन्सिटी आयो 13600 र जी को भ्यालु कति ल्याउ 10 ल्याउ यसलाई क्याल्कुलेटरमा हाल त एक यति आउँछ हेर त प्रेसर P equals to 103360 पास्कल आउँछ सर यति आउँछ सर ल
सो प्रेसर एक्जर्टेड बाई मर्करी कलम चाहिँ कति छ त 103360 पास्कल 60 ल ठीक छ अब यही क्वेसनमा कुनै बेला तिमीलाई अब हेर यही अब तिमीलाई चलखेल गर्न सक्छ थुप्रै क्वेसन्सको म यहाँ ट्रिक भनिदिन्छु प्रेसर इज इक्वल्स टु एचडिजी अब हेर यहाँ चारवटा भेरिएबल छ एउटा भेरिएबल छ प्रेसर अर्को भेरिएबल छ हाइट अर्को भेरिएबल छ डेन्सिटी त्यसपछि छ सानो जी को भ्याल्यु तिमीलाई के गर्न सक्छ क्वेसनमा यो चारटा भेरिएबल मध्ये कुनै तीनवटा भेरिएबल दिन्छ र चौथो भेरिएबल चाहिँ निकाल्नु पर्छ निकाल्न सक्छौ अब यही क्वेसनमा तिमीलाई प्रेसर सपोज दिन सक्थ्यो प्रेसर दियो सानो जी को भ्यालु दियो डेन्सिटी को भ्यालु दियो अनि हाइट निकाल्न भन्थ्यो निकाल्न सक्थ्यो कि नै हो सर निकाल्न सक्छु h इज इक्वल टु pdg यस भेरी गुड सो यस्तो पनि कहिलेकाहीँ सोधिन्छ सो h इज इक्वल्स टु p बाई d इन्टु g सो सिम्पल म्याथ लाएर यो गर्न सकिन्छ हैन हो सर गर्नु सकिन्छ ल ल एउटा क्वेसन गर क्वेसन लेख अ cubical water tank of volume 1 meter cube is filled 1/4 with water of density 1000 kg per meter cube. Calculate the pressure exerted by water at bottom. एउटा क्युबिकल वाटर ट्याङ्क छ रे जसको भोल्युम कति दिएको छ 1 मिटर क्युब दिएको छ इज फिल्ड 1/4 विथ वाटर यसको 1/4 चाहिँ मात्रै पानी भरा छ 1/4 पार्टमा मात्रै पानी भरा छ र त्यो वाटरको डेन्सिटी 1000 केजी पर मिटर क्युब दिएको छ अनि भन कति प्रेसर त्यो वाटरले ट्याङ्कको बटममा एक्जर्ट गर्छ सो भेरी इजी क्वेसन हेर म गर्छु भोल्युम अफ क्युबिकल ट्याङ्क कति दिएको छ 1 मिटर यस क्यूब भोल्युम अफ क्युबिकल ट्याङ्क भी भनेको दिएको छ 1 मिटर क्युब सो भोल्युम अफ क्युबको फर्मुला के हुन्छ एल क्युब हुन्छ हैन भोल्युम अफ क्युबको फर्मुला एल क्युब लेन्थ ब्रेथ हाइट सबै सेम हुनेलाई हामी क्युब भन्छौँ हैन लेन्थ ब्रेथ हाइट सबै सेम हुनेलाई हामी क्युब भन्छौँ यो एउटा क्युब भयो हैन सो यदि लेन्थ पनि एल छ यसको ब्रेथ पनि एल छ र यसको यो जुन हाइट छ हाइट पनि एल छ सो लेन्थ ब्रेथ हाइट सबै सेम छ भने हामी त्यसलाई क्युब भन्छौँ सो भोल्युम अफ क्युब एल क्युब सो लेन्थ हामी कसरी लेख्न सक्छौँ लेन्थ भनेको यसरी क्युब रुट अफ भोल्युम सिम्पल सो भोल्युम हामीलाई दिएको छ सो लेन्थ अफ ट्याङ्क सो लेन्थ अफ क्युबिकल ट्याङ्कको लेन्थ अफ क्युबिकल ट्याङ्क यसलाई एल ले मैले डिनोट गरेँ अथवा हाइटले एच भन किनकि हाइटको प्रेसरमा हामी एचडिजी हाइटको कुरो गर्छौँ सो एच ले डिनोट गर सो के लेख्न सकिन्छ क्युब रुट अफ भोल्युम सो भोल्युम दिएको छ 1 मिटर क्युबले त्यो क्यान्सल भइसकेपछि 1 मिटर आयो हैन
सो हाइट अफ क्युबिकल ट्याङ्क 1 मिटर। अनि यसको 1 मिटरको 1/4 भागमा मात्रै पानी भरेको छ हैन क्वेसन अनुसार। फिल्ड 1/4 विथ वाटर। सो वाटरको हाइट कति छ त 1 मिटरको पनि 1/4, यसको मतलब 1/4 मिटर, 1/4। सो हाइट अथवा डेप्थ अफ वाटर, सो हाइट अथवा डेप्थ अफ वाटर, हाइट भन अथवा डेप्थ अफ वाटर। सो यो ट्याङ्कको 1/4, 1/4 भनेको 1/4 अफ 1 मिटर, यो भनेको 1/4, यो भनेको 0.25 मिटर। यो गरेको बुझ्यो कि नाइ? यस सर। यो बुझ्यो हैन? हो सर। ल यहाँ चाहिँ यो ठिक छ। यो 1/4 अफ 1 मिटर, यो भनेको 1/4 मिटर। सो 1/4 मिटर भनेको 0.25 मिटर। सो हाइट पनि आयो हामीसँग, यसलाई सानो एच भन्न सकिन्छ, हाइट पनि आयो। र डेन्सिटी अफ वाटर, डेन्सिटी अफ वाटर कति दिएको छ क्वेसनमा? 1000 kg पर मिटर क्युब। र सानो जी को भ्यालु तिमीलाई थाहा नै छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर। हेर यो बेला कतै क्वेसनमा सानो जी को कुरो गरेछ छैन नि, हेर त क्वेसनमा हैन छैन नि। सर। सो त्यसैले 9.8 नै लिने। सो वी ह्याभ कति प्रेसर एक्जर्ट गर्छ त्यो वाटर कलमले सोध्दैछ। सो वी ह्याभ प्रेसर अफ वाटर मतलब लिक्विड प्रेसर, प्रेसर अफ वाटर कति एक्ट गर्छ लिक्विड प्रेसर, यो भनेको एचडीजी। हाइट, हाइट छ 1 मिटर, डी, डी भनेको डेन्सिटी, यो छ कति 1000 kg पर मिटर क्युब, र जी भयो 9.8। सबैलाई क्याल्कुलेटरमा राख। यति आउँछ भ्यालु, हेर त एकचोटि। छिन सर। होइन सर, यति आउँदैन सर। कति आयो? 9800। ए ठिक छ ठिक छ, एकछिन। यो यहाँ 1 मिटर मैले मिस्टेकली लेखेछु छु। यहाँ 1 मिटर भन्दा नि यो हाइट चाहिँ कति रहेछ त 0.25 रहेछ हैन? 1 मिटर त त्यो ट्याङ्कको त्यो भयो, र वाटर चाहिँ यसको 1/4 मात्रै भइरहेछ त 0.25 लेख त यहाँ मिस्टेक मैले, यहाँ 0.25 लेख। अब थिच त हो सर, ठीक छ सर। ल अघि 0.25, हाइट चाहिँ 0.25 हो वाटरको, ट्याङ्कको चाहिँ 1 मिटर हो, त्यसको 1/4 भाग मात्रै पानी भरेछ, त्यसैले हाइट चाहिँ 0.25 भयो। अब नेक्स्ट क्वेसन लेखा। The water tank of dimension 3 meter into 2 meter into 2 meter. Water tank of dimension 3 meter into 2 meter into 2 meter is half filled with water. Calculate the liquid भनेकै यहाँ वाटर भयो, pressure inside it। र यो क्वेसन चाहिँ 2066 मा एसएलसी मा सोधिसकेको छ। क्वेसन सारा यो क्वेसन एकचोटि सोच त, गर्न सकिन्छ यो? हेर जहिले पनि यो ट्याङ्कको यदि डाइमेन्सन दिएको छ भने, ट्याङ्कको यदि डाइमेन्सन
यदि यसरी दिएको छ त जहिले पनि डाइमेन्सन हुन्छ लेन्थ इन्टु ब्रेथ इन्टु हाइटको फर्मेटमा। जहिले पनि एलबिएच को फर्मेटमा लेन्थ ब्रेथ हाइटको फर्मेटमा डाइमेन्सन दिन्छ। सो तिम्रो डाइमेन्सन क्वेसनमा के दिएको छ 3 मिटर इन्टु 2 मिटर इन्टु 2 मिटर। अब मलाई भन हाइट अफ ट्याङ्क कति छ आफै भन त कम्पेयर गरेर। हाइट अफ ट्याङ्क कति छ 12 मिटर हो किनकि हाइटको ठाउँमा यो 2 मिटर छ हैन हो र सर। लेन्थ भयो 3 मिटर ब्रेथ भयो 2 मिटर। सो देयरफोर हाइट अफ ट्याङ्क एलबिएच को फर्ममा हुन्छ हाइट अफ ट्याङ्क लेख्न सक्छौ 2 मिटर। यो क्वेसनमा यति मात्रै थियो के विद्यार्थीलाई झुक्याउनको लागि। हाइट अफ ट्याङ्क ट्याङ्कको हाइट मैले क्यापिटल एच माने अथवा ठिकै छ हाइट अफ ट्याङ्क मैले यहाँ क्यापिटल एच माने। यो एल इन्टु बी इन्टु एच याद गर्न सकिन्छ। यो सानो एच चाहिँ म त डेप्थलाई मान्छु एल इन्टु बी इन्टु एच। हाइट अफ ट्याङ्कलाई मैले एच माने। हाइट अफ ट्याङ्क एच कति भयो त 2 मिटर भयो। र यसमा पानी यो कतिसम्म भरा छ हेर त वाटर इज हाफ फिल्ड विथ वाटर। ट्याङ्क इज हाफ फिल्ड विथ वाटर। सो पानी चाहिँ हाफ फिल छ हैन। सो हाइटको पनि हाफ। सो हाइट अथवा डेप्थ अफ वाटर भन्न सक्छु। हाइट अथवा डेप्थ अफ वाटर भन्न सक्छु। यसलाई मैले सानो एच ले गरे। यो हाफ मात्रै फिल छ सो 1/2 अफ 2 मिटर। यो भनेको 1 मिटर भयो हैन राज। हो सर। ल वाटरको हाइट आयो 1 मिटर। अब हेर क्वेसनमा तिमीलाई कतै डेन्सिटीहरूको कुरो गरा छ गरेको छैन सर। तर वाटरमा त त्यसैले मैले भन्छु वाटरको डेन्सिटी याद गर। अब जुन विद्यार्थीलाई याद छैन सर हजुर 13,600 कहाँ वाटरको 1000 हुन्छ नि त्यो त मर्करीको हो। सरी सर। वाटरको कति हुन्छ 1000 हुन्छ। सो डेन्सिटी अफ वाटर 1000। सो वाटर र मर्करीको डेन्सिटी चाहिँ याद गर्नु। सो डेन्सिटी अफ वाटर कति हुन्छ 1000 केजी पर मिटर क्युब। र सानो जी को भ्यालु तिमीलाई थाहा नै छ। यो दिए नि नदिए नि यदि क्वेसनमा दिएको छ भने ओइ पानी हालिदिन्छु कि न तातो पानी हालेर ले है। क्वेसनमा सानो जी को भ्यालु 10 युज गर भनेर दिएको छ भने 10 युज गर्ने छैन भने 9.8। सो यो क्वेसनमा कतै जी को भ्यालु को कुरो गरेको छैन त्यसैले जी लिनु पर्यो कति 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब थाहा छ यसपछि अब के गर्ने प्रेसर अफ द वाटर। प्रेसर अफ द वाटर वाटरको प्रेसर P इज इक्वल्स टु HDG। एच कति राख्नु पर्यो 1 मिटर। 1 मिटर हाइट छ पानीको। डेन्सिटी 1000। सानो जी को भ्यालु 9.8। यो आउँछ 9800 पास्कल। हेर आयो। आयो हो सर आयो। ल ठीक छ। ल एउटा क्वेसन्स अझै गराउँछु त्यसपछि केही पार्टको क्वेसन्सहरु भोलि गराउँछु अनि तिमी सुत्नु ठीक छ। ठीक छ सर। ल एउटा क्वेसन हेर यो डायग्राम म बनाउँछु तिमी नि डायग्राम बनाऊ। यो डायग्राम बनाऊ।
बनाइरहेको छु डायग्राम हो सर। ल अनि यसमा चाहिँ पानी भरा छ है यो वाटर म बनाए यो वाटर भरा छ पानीले फिल गरेको छ सो यसरी तिम्रो डायग्राम दिएको छ अब क्वेशन सोध्दैछ क्वेशन उहिले भन्दैछ स्टडी द गिवन फिगर एन्ड आन्सर द क्वेशन्स यो फिगरलाई स्टडी गर्ने अनि क्वेशन्स आन्सर गर्ने क्वेशन्स फर्स्टमा छ व्हाट इज शोन इन द डायग्राम व्हाट इज शोन इन द डायग्राम अर्को क्वेशन सोध्दैछ यो डायग्राम बनायो बनाइसक्यो हो सर। ल लेख अर्को सोध्दैछ क्यान एयर बी युज्ड in the place of water in this device? Why? Third मा सोध्दैछ on what principle does the device work? ल यो सारेर एकचोटि आन्सर गर त सबैको हेर र अर्को पार्ट यहाँ छ फोर्थ नम्बरमा calculate the magnitude of the force अथवा लोड नै भन्न सक्छ बेला बेला फोर्स भनेकै लोड हो कति उचाल्न सक्छ required to balance the system required to balance the system यो सिस्टमलाई ब्यालेन्स गर्नको लागि यो F2 चाहिँ कति हुनु पर्यो यो क्वेशन्स हेर तिम्रो स्क्रिनमा छ सार्यो हो सर। ल यसको सल्युसन तिर जाम सो के को डायग्राम हो यो सर लिक्विड प्रेसर को यो हाइड्रोलिक हैन त्यो त ठीक छ यो हाइड्रोलिक लिफ्ट हैन सो व्हाट इज शोन इन द डायग्राम सो डायग्राममा के देखाएको छ हाइड्रोलिक लिफ्ट शो गरेको छ है यहाँबाट हामी थोरै फोर्स लगाउँछौं यहाँबाट हामी थोरै फोर्स लगाउँछौं अनि यसले बढी फोर्सलाई लिफ्ट गर्छ अहिले हेरौँ न फोर्सको म्याग्निट्युड बढी हुन्छ यहाँबाट हामी थोरै लगाउँछौं यसले बढी फोर्सलाई लिफ्ट गर्छ बुझ्यौ मल्टिप्लाई गर्ने सर यो फोर्स मल्टिप्लायरको रूपमा युज हुन्छ सो यो हाइड्रोलिक लिफ्ट हो यो यतापटि हामी थोरै फोर्सले थिच्छौं र यतापटिबाट के हुन्छ बढी फोर्स मल्टिप्लाई गरेर धेरै फोर्स दिन्छ सो के शोन गरेको छ यो डायग्राममा व्हाट इज शोन इन द डायग्राम सो हाइड्रोलिक लिफ्ट इज शोन इन द डायग्राम हैन
हो सर। सो हाइड्रोलिक लिफ्ट मैले मात्रै लेखिदिएँ। सो हाइड्रोलिक लिफ्ट इज सोन इन द डायग्राम। अर्को, क्यान एयर बी युज्ड इन प्लेस अफ वाटर? क्यान एयर बी युज्ड इन द प्लेस अफ वाटर? के वाटरको ठाउँमा हामी एयर युज गर्न मिल्छ? भन त। वाटरको ठाउँमा हामी एयर युज गर्न मिल्दैन, किनकि एयर हजुर वाटरको ठाउँमा एयर युज गर्न मिल्दैन, किनभने एयर चाहिँ कम्प्रेसिबल हुन्छ, हैन? सो नो, एयर कान्ट बी युज्ड। सेकेन्डको आन्सर चाहिँ हामी के लेख्छौँ? नो, एयर कान्ट बी युज्ड। नो, एयरलाई हामी वाटरको ठाउँमा युज गर्न मिल्दैन। नो, एयर कान्ट बी युज्ड because air is highly compressible. Because air is highly compressible. तर अस्तिको तिमीलाई लेक्चर याद छ भने मैले केही पोइन्टहरु लेखाएको थिएँ, हैन? लिक्विडमा नै किन पास्कल लौ हामी लगाउँछौं? किनकि लिक्विड चाहिँ इनकम्प्रेसिबल हुन्छ, हैन? जसलाई चाहिँ हामी थिच्न मिल्दैन। तर एयरलाई चाहिँ के गर त कम्प्रेस गर्न मिल्छ कि मिल्दैन एयरलाई? मिल्दैन सर। एयरलाई कम्प्रेस गर्न मिल्छ। एयरलाई तिमी कम्प्रेस गरेर सानो भोल्युममा ल्याउन सक्छौ के? अब जस्तै पर्फ्युम, अब पर्फ्युमलाई स्प्रे गर त्यो पुरै रुममा फैलिन्छ, तर त्यही पर्फ्युमलाई पर्फ्युम बोतलमा पनि स्प्रे गर्न सक्छौ। एयर अथवा ग्यासेसलाई के गर्न, एयर अथवा ग्यासेसलाई जुन कन्टेनरमा राख्छौ त्यसकै भोल्युम अकुपाई गर्छ, हैन? एयर अथवा ग्यासेसलाई जुन कन्टेनरमा राख्छौ उनीहरुले त्यसकै भोल्युम अकुपाई गर्छ। त्यसैले एयरहरु कम्प्रेसिबल हुन्छ। यसलाई हामी कम्प्रेस गर्न सक्छौं। तर लिक्विड प्रेसर होल्ड गर्नको लागि अथवा लिक्विड यो पास्कल्स ल ओबे गर्नको लागि त्यो लिक्विड इनकम्प्रेसिबल हुनु पर्यो, जसलाई हामी कम्प्रेस गर्न नमिलोस्। लिक्विड प्रेसर अथवा पास्कल्स ल चाहिँ लिक्विडले मात्रै ओबे गर्छ। त्यसैले यो ठाउँमा जुन हामी वाटर भरा छौं, यो वाटरको ठाउँमा हामी एयर लिन मिल्दैन। ठीक छ? वाटरको ठाउँमा एयर लिन मिल्दैन। यो वाटरको ठाउँमा एयर लिन मिल्दैन। So air can't be used because air is highly compressible, which does not transmit pressure equally and normally in all the direction inside the vessel. So air चाहिँ हामी युज गर्न मिल्दैन, किन एयर चाहिँ कम्प्रेसिबल हुन्छ, जसको कारणले यो पास्कल्स लले ओबे गर्दैन र एप्लाई गरेको प्रेसरलाई इक्वली एन्ड नर्मली सबै डिरेक्सनमा डिस्ट्रिब्युट गर्न सक्दैन। ठीक छ। थर्ड नम्बर पोइन्ट भन। On what principle does the device work? कुन ल हो? भेरी गुड, यो चाहिँ पास्कल ल हो। यो चाहिँ पास्कल्स ल। अब 4 नम्बरमा भन्दैछ, न्यूमेरिकल पार्टमा के भन्दैछ? क्याल्कुलेट द म्याग्निट्युड अफ द फोर्स, मतलब F2 सोध्दैछ। यसको मतलब दुईटै पिस्टनमा, यो सानो पिस्टन र ठूलो पिस्टनमा प्रेसर सेम हुन्छ, हैन? हो सर। सो लेख्न सक्छौ प्रेसन अन, यसलाई माथिकोलाई मैले मान दिए हेर, यसलाई मान दिए मैले पिस्टन 2। सो म लेख्न सक्छु प्रेसर इन 1 इक्वल्स टु प्रेसर इन पिस्टन 2। सो प्रेसर को फर्मुला फोर्स अपन एरिया, यसको फोर्स अपन एरिया। सो F1 तिमीलाई क्वेशनमा कति दिएको छ? F1 मा क्वेशन दिएको छ 240 न्यूटन, हैन? सो एरिया कति दिएको छ? एरिया अफ क्रस सेक्सन, एरिया अफ क्रस सेक्सन दिएको छ 20 सेन्टिमिटर स्क्वायर। 20 सेन्टिमिटर सर, 20 सेन्टिमिटर हो। यसलाई चाहिँ मिटरमा कन्भर्ट गरेर यहाँ राख्नु पर्छ। अहिले हामी मिटरमा कन्भर्ट गरौँला। सो F2 हामीलाई निकाल्न भन्दैछ। सो F2 इक्वल्स टु वाट? र A2 चाहिँ 0.4 मिटर स्क्वायरमै दिएको छ, हैन? सो यसलाई टेन्सन छैन। यसलाई चाहिँ केमा कन्भर्ट गर्नु पर्यो? मिटर स्क्वायरमा। सो 240 अपन सेन्टिमिटरलाई मिटर स्क्वायरमा कसरी गर्ने? 20 इन्टु 1/100 इन्टु 1/100, हैन? हो सर।
अनि मिटरमा गयो इक्वल्स टु F2 by T into 2 into 10 to the power minus 3 meter. यति हो यो हेलो यति भयो 2 into by 240 by 2 into 10 to the power 3 F2 by 0 क्लियर छ हेलो कहिलेदेखि क्लियर भइरहेको थिएन यहाँबाट F2 निकाल यो गरेको तरिका बुझ्यो मैले मिटर सेन्टिमिटर स्क्वायर मिटर स्क्वायरमा कन्भर्ट F2 निकाल त हेर त एकछिन यति सर यो क्याल्कुलेटरमा कसरी क्याल्कुलेट गर्ने एकचोटि त क्याल्कुलेट गर्नु अथवा यसरी गर्न गाह्रो हुन्छ भने 3 लाई माथि पठाउन मिल्छ यहाँ हेर यसरी नि गर्न सक्छौ सो यसलाई के गर्न सकिन्छ 240 into 10 to the power माथि लग्यो भने यस्तो भयो upon 2 equals to F2 by 0.14 यसरी गर्न मिल्छ है सर यसरी मिल्छ यसरी गर त आन्सर कति आउँछ हेर त F2 क्याल्कुलेट गर ल यो आन्सर चाहिँ तिमी एकचोटि हेर्नु हैन र जीरो पॉइंट मैले 14 मिस्टेक भएको छ 0.14 हैन 04 हो सर हेलो राज साउन्ड प्रब्लम हेलो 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 यति यो यसलाई सल्भ गर्नु है जति आउँछ त्यति हेलो हो सर म सल्भ गरिहाल्छु साउन्ड प्रब्लम भएको छ ल ल आज चाहिँ हामी यति गरौँ है ल सर सो जति आउँछ त्यति नै न्युटन राख्नु यहाँ ल सर म राखिहाल्छु तपाईँ न्युमेरिकल प्रब्लमहरु सेन्ड गरिदिनु सर ल ल ल म भोलि बिहान बनाउँछु भोलि छुट्टी छ ल ल ल म आज क्लास चाहिँ इन्ड गरे